नमस्ते हजुरहरु सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु म डाक्टर भूपेन्द्र शाह बीपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्सेस तर नेपालमा इन्टर्नल मेडिसिन विभागमा कन्सल्टेन्ट फिजिसियनको रूपमा कार्यरत छु आज मैले तपाईहरुलाई थायरोइड रोग सम्बन्धी एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु ओपीडीमा बिरामीहरुलाई हेरिरहँदा फेरि कहिलेकाहीले बिरामीहरुले डाक्टर साहब यो थायराइडको बिमारीले के चाहिँ खानुपर्छ भन्ने खालको प्रश्नहरू पटक पटक रूपमा गर्नुहुन्छ कतिपय बिमारीलाई चाहिँ यो बारे थाहा छ भने कतिपय बिमारीलाई चाहिँ अलिकति कन्फ्युजन जस्तो पनि छ यो थायराइड सम्बन्धी बिमारीले खानुपर्ने तपाईँको खानेकुराको बारे त्यसो हुनाले आजको यस भिडियोमा मैले विशेषतः थायराइडको समस्या हुँदा फेरि के खाने र के नखाने भनेर जानकारी लिएर आएको छु यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला सेयर गरिदिनु सब्स्क्राइब गरिदिनु होला र लाइक पनि गर्न नभुल्नु होला है त थायराइडको बिमारीले कस्तो खालको खानेकुरा खाने अथवा के खालको नखाने भनेर बुझ्नुभन्दा अगाडि हामीले विशेष गरी थायराइडको बिरामीलाई हेरिरहँदा फेरि तिन क्याटागोरीमा बिरामी पाउँछौँ एउटा क्याटेगोरी भनेको जसको थायराइडले नर्मल काम गरिरहेको हुन्छ जसलाई हामीले यु थायराइड स्टेट भन्छ जहाँ T3, T4 र TSH को लेभल चाहिँ नर्मल अवस्थामा हुन्छ भने अर्को भनेको जहाँ थायराइड भन्ने जुन ग्रन्थि घाँटीको ग्रन्थि हो यसले कम काम गरेको हुन्छ जसमा चाहिँ टेस्ट गर्दाखेरि TSH को लेभल हाई देखिन्छ फेरि पनि भन्छु TSH को लेभल हाई TSH को लेभल ल्याब अनुसार यसको आफआफ्नो हुन्छ यदि माथिल्लो लिमिट चाहिँ 4.5 हो भने TSH यदि कसैको 10, 15, 20 आयो भने त्यस्तो खालको पेसेन्टहरूमा हामीले हाइपोथाइरोडिजम अथवा थायरोइडले कम काम गरेको भनेर बुझ्छौँ भने कुनै कुनै पेसेन्टहरूमा TSH लो हुने र T3 र T4 को लेभल हाई हुने हुन्छ त्यो क्याटागोरीको पेसेन्टलाई हामीले हाइपर थायरोइडिजम भन्छ यसमा चाहिँ थायरोइड भन्ने ग्रन्थिले शरीरलाई चाहिने भन्दा बढी मात्रामा काम गरिरहेको हुन्छ त्यसो हुनाले हामीले यो दुईवटा तिनवटा क्याटागोरीलाई बुझिसकेपछि विशेषतः थायरोइड कम हुँदा के खाने र थायरोइड बढी हुँदा के खाने भन्ने चाहिँ फेरि छुट्टै छुट्टै हुने भयो त्यो कुरा प्रष्ट बुझ्नुभयो भने मात्रै हजुरले राम्रो हुन्छ हामीले प्राय जस्तो ओपिडीमा बिरामी हेर्दा फेरि 100 जना बिरामी हेर्दा 80 जनादेखि 85 जना जति बिरामी चाहिँ प्राय हाइपोथाइरोडिजमको बिरामीहरू हुन्छ थायरोइडले कम काम गर्ने र त्यसले गर्दा शरीरमा गल्ने मोटाउने सुन्ने ने अल्छी हुने कपालहरू झर्ने शरीरहरू सुक्खा हुने कब्जियत हुने यी चाहिँ थायरोइड कम हुने बिरामीलाई हुने लक्षण हो यस्तो क्याटेगोरीको बिरामीहरू धेरै हुन्छ यो क्याटेगोरीको बिरामीमा अघि नै मैले भनिसकेका छु कि तपाईँलाई थायरोइडले कम काम गर्छ भनेर त्यसो हुनाले यो क्याटेगोरीको पेसेन्टले के खाने र के नखाने भन्ने चाहिँ प्रष्ट रूपमा बुझ्नु पऱ्यो यो हाइपोथाइरोडिजम भएको जो बिरामी हुनुहुन्छ उहाँहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा राम्रो चाहिँ उहाँलाई चाहिँ के हुन्छ भने आयोडिन युक्त खानेकुराहरू उहाँलाई राम्रो हुन्छ किन भन्दाखेरि आयोडिनले चाहिँ थायरोइडको काम राम्रो गर्छ अब आयोडिन केमा हुन्छ भन्ने प्रश्न गर्नुहोला आयोडिन विशेष गरी हामीले खाने जुन आयो नुन हुन्छ जसलाई आयोडाइज साल्ट पनि भन्छ नुनमा जसमा आयोडिन मिक्स गरेको हुन्छ त्यसमा चाहिँ आयोडिन भएको हुनाले त्यस्तो खालको नुनको सेवन गर्नुपर्छ हाइपोथाइरोडिजमको पेसेन्टले अर्को आयोडिन हुने भनेको हाम्रो यो सी फुड्सहरू हुन्छ जस्तै तपाईँको सी फुड भनेको माछाहरू भयो यस्तो खालकोबाट आउने जुन खालको चाहिँ माछाहरू चाहिँ राम्रो हाइपोथाइरोडिजमको पेसेन्टलाई भने हाइपोथाइरोडिजमको पेसेन्टमा अलिकति मेटाबोलिजम चाहिँ कम हुन्छ मेटाबोलिजम भनेको शरीरमा त्यसको जुन खानेकुराहरू पच्ने क्यापेसिटी कम भएको हुनाले लो क्यालोरी डाइट भन्छ जस्तै अब विशेष गरी कार्बोहाइड्रेट र फ्याट कम हुने डाइटहरू कम त्यस्तो पेसेन्टहरूले चाहिँ लिनुपर्छ जस्तै कुनै पेसेन्टले धेरै कार्बोहाइड्रेट धेरै फ्याट भएको डाइट खानुभयो आलु धेरै खानुहुन्छ चामल धेरै खानुहुन्छ चिल्लो धेरै खानुहुन्छ भने खालको खानेकुराहरू नपचिसकेपछि बिरामीको शरीर मोटोपन चाहिँ बढ्ने सम्भावना हुन्छ त्यस हुनाले यी खालका खानेकुराहरू बाहेक अरू तपाईँको लो क्यालोरी डाइट भनेको अन्य फलफुलहरू अथवा सागसब्जीहरू मजाले खानुपर्ने हुन्छ
अब जाउँ यो हाइपोथायरोडिजम भएको पेसेन्टले के छोड्ने यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो गोइट्रोजेन भन्छ कुनै कुनै खानेकुरा जसले चाहिँ यो गलगाडोहरू बनाउने खालको र थायरोइडको कामलाई चाहिँ त्यसले चाहिँ के चाहिँ अलिकति कम गराउने र थायरोइडलाई चाहिँ अप्ठ्यारो गराउने खालको खानेकुराहरू हुन्छ जसलाई चाहिँ गोइट्रोजेन्स भन्छ यो चाहिँ प्रायः हामी ब्रासिका फ्यामिलीमा पर्ने विशेष गरी यो काउली त्यसपछि बन्दाकोपी ब्रोकाउली गान्टेमुला मा चाहिँ यो खालको चाहिँ गोइट्रोजेन्सहरू धेरै हुने भएको हुनाले यी खालका खानेकुराहरू चाहिँ थायरोइड कम भएको बिरामीको लागि खानु हुँदैन है त जसको थायरोइड कमी छ थायरोइडले राम्ररी काम गरेको छैन भने यस्ता खालको छोड्नु चाहिँ पर्छ है त भनेपछि अब यो कुरा प्रष्ट भइसकेपछि अब हामी अघि उल्टोतिर जाउँ त्यो भनेको चाहिँ हाइपरथायरोइडिजम जस्तो जसको थायरोइडले बढी काम गरेको हुन्छ एकदम थायरोइडले बढी काम गरेपछि शरीर दुब्लो हुने हातहरू कम्पनहरू गर्ने पातलो हुने धेरै पसिना आउने खालको लक्षणहरू हुन्छ यसमध्ये T3 र T4 को लेभल हाई हुन्छ र TSH को लेभल लो हुन्छ यस्तो खालको क्याटेगोरीको पेसेन्टमा चाहिँ अघि जस्तै मैले भने नि थायरोइडलाई अलिकति तपाईँको अप्ठ्यारो गराउने खालको चिजहरू गोइट्रोजेन्स भन्छ यो गोइट्रोजेन्सहरूको चाहिँ फेरि सेवन अलिक बढी गर्नुपर्छ यस्तो पेसेन्टले जस्तै अघि चाहिँ नखानु भने थिए कम हुँदा फेरि अब बढी हुँदा खाँदा फेरि चाहिँ राम्रो फेरि त्यसो हुनाले काउली यो ब्रोकाउलीहरू र त तपाईँको चाहिँ यो गान्टेमुलाहरू खाँदा फेरि यस्तो क्याटेगोरीको पेसेन्टलाई फाइदा गर्छ है त भनेपछि हाइपरथायरोइडिजम पनि खानु पऱ्यो र अघि मैले लो क्यालोरी डाइट त्यसमा हाइपोमा खानु भनेको थिएँ हाइपर हुँदा हाई क्यालोरी डाइट यसमा अलिकति बढी इनर्जी दिने खालको डाइटहरू खानुपर्ने हुन्छ है त र हाइपरथायरोइडिजम भएको पेसेन्टहरूले चाहिँ फेरि यो आयोडिनको मात्रा चाहिँ कम गर्नुपर्छ जस्तै माछाहरूको सेवन चाहिँ कम गर्नुपर्छ नुन पनि अलिक कम गर्नुपर्छ है त त्यसो हुनाले अब अन्तिममा मैले हाइपो र हाइपोथायरोइडिजमको भने हाइपोथायरोइडिजममा चाहिँ आयोडिन धेरै खाने रहेछ हामीले हाइपोथायरोइडिजम छ भने र गोइट्रोजेन्सहरू जस्तै काउली बन्दाकोपीहरू ब्रोकाउलीहरू चाहिँ नखाने रहेछ भने हाइपरथायरोइडिजममा चाहिँ फेरि यो काउली ब्रोकाउलीहरू खाने रहेछ र आयोडिन चाहिँ आयोडिनयुक्त आयोडिन पाउने चिजहरू नखाने रहेछ अलिकति फरक शैली हुने भएको हुनाले यसलाई अलिकति सोचेर समझेर र आफूले बुझ्ने पनि प्रयास गर्नुभयो भने चाहिँ अब उपरान्त के खाने के नखाने भन्ने प्रश्नहरू त्यति नपर्ला हुनु त अझै पनि इभिडेन्स र वैज्ञानिक अनुसन्धानहरू भइरहेको छ र आउने दिनहरूमा केही नयाँ अझै जानकारीहरू आउन सक्छ तर हालसम्म आएको जानकारीमा यही यस्तै कुराहरू देखाएको छ हस् त थाहा पाउनुभयो होला थायरोइडको पेसेन्टले के खाने के नखाने भन्ने सम्बन्धी भिडियो मन पऱ्यो भने फेरि पनि लाइक गरेर नभुल्नुहोला कुनै जुग्नासो छ कुनै नबुझेको कुरा छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला तपाईँको साथी डाक्टर भूपेन्द्र हरदम तपाईँहरूलाई सहयोग गर्न तयारी हुन्छौँ अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस् नमस्ते